आज यहाँले भन्नुभयो 25 भाषा मान्यता रजत उत्सव तर वास्तवमा यो 26 उत्सव हो र यो 26 भाषा मान्यता रजत उत्सव आजको यो गरिमामय कार्यक्रममा अध्यक्षता गरिरहनु हुने भावुकका अध्यक्ष श्री सुखमन मुक्तानज्यू गोर्खाहरूका गौरव जनरल गुरुङज्यू भावुकका कार्यकारी अध्यक्ष डाक्टर मुनिष तामाङज्यू देवेन्द्र कुमार देवेशज्यू पम्पज्यू माननीय उप सांसद आदिराईज्यू तथा उपस्थित भाषा प्रेमी साहित्य प्रेमी गोर्खाको खास भूमिको लागि तड्पिरहेका गोर्खा जातिका प्रतिनिधिगण मलाई जब निमन्त्रणा आएको थियो आज यहाँ उपस्थित हुनु भन्ने कविता बारे दुई शब्द भनिदिनु भन्ने कुरा थियो अहिले फेरि भाषा भन्ने कुरा आयो जे होस् सबैले मुछमाछ पारेर दुई शब्द म राख्छु मलाई एउटा कुरा भन्न इच्छा छ पहिल्यैदेखि त्यो चाहिँ यो भाषा र कविता पनि होइन र एउटा इतिहासको सानो कुरा म यहाँहरूलाई भन्न चाहन्छु जति बेला 1947 15 अगस्तको दिन हाम्रो देश भारत स्वतन्त्र भएको थियो त्यसभन्दा एक हप्ता अगाडि 8 अगस्तको दिन एउटा विवाद भएको थियो तब अन्डमान निकोबर आइल्यान्ड कसले लाने अङ्ग्रेजले पाकिस्तानलाई दिउँ कि बर्मालाई दिउँ कि बर्माले म लान्छु भन्दै थियो पाकिस्तानले म लान्छु भन्दै थियो त्यति बेला के भयो भनेदेखि भारतलाई तिमीलाई यो अन्डमान निकोबर दिनु हो भने मलाई 4 गोर्खा रेजिमेन्ट दिनुपर्छ भन्यो र यसैले आज पनि 2, 6, 7, 10 गोर्खा रेजिमेन्ट अङ्ग्रेजसित छ र बाँकी 7 रेजिमेन्ट भारतसित छ र अन्डमान निकोबर आइल्यान्ड जुन चाहिँ छ त्यो गोर्खाले कमाएको हो गोर्खाले भारतमा गाभेको हो यो कुरा कमैलाई याद छ होला अर्को कुरा जब राजा सिंहले हरिसिंहले जम्मू काश्मीरलाई भारतमा गाभ्नको लागि चिठी लेखेर डिड अफ एक्सेसन दिए त्यसपछि पाकिस्तानतिरबाट कबाइलीहरू त्यहाँका सेनाहरू आएर कब्जा गर्नलाई दौडेर आए अनि महाराजा हरिसिंह आफ्नो बचाउको लागि भारतका त्यति बेलाका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई सहायता माग्नको लागि उनले हात गुहार गर्दाखेरि भारतबाट आर्मी गयो तर फेरि होइन यसमा त गोर्खै आर्मी पठाउनुपर्छ अगाडि यिनीहरूलाई धपाउनको लागि भनेर गोर्खा रेजिमेन्टलाई अगाडि लगाएर त्यो अहिलेको पिओके छ त्यहाँदेखि उताको त्यो पाकिस्तानबाट आएका जुन चाहिँ कबाइलीहरू छन् ट्राइबलहरू छन् तिनीहरूलाई धपाएको थियो इतिहास छ र जम्मू काश्मीर पनि गोर्खा नभएको भए आज भारत पुगे थिएन यो पनि इतिहासको मुख्य कुरा गोर्खा एउटा यस्तो जाति हो जसले देशलाई माटो दिएको छ क्षेत्र दिएको छ सिक्किम जहाँ चाहिँ आज हाम्रो गोर्खाको गौरव वीर सपुत पवन चामलिङ मुख्यमन्त्री हुनुहुन्छ सिक्किमलाई पनि सिक्किममा पनि गोर्खामाथि अत्याचार भएको थियो टेरिटरी सिस्टमले गर्दाखेरि त्यहाँ कसले आवाज उठायो गोर्खाले आवाज उठायो र अन्तमा त्यो भारतमा आयो यसरी भारत क्षेत्रलाई पनि ठुलो पार्ने गोर्खाको इतिहास छ र आज त्यही गोर्खा आज आफ्नो वासभूमिको लागि तड्पिरहेको छ आज भारतका हरेक स्कुलमा गाइन्छ सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा
तर कसैलाई पनि थाहा छैन यो भित्रले यसमा धुन भरेको कसैले खोजी पनि गर्दैन कसैले भन्दैन पनि जति नै टिए तपाईँहरू टिभी खोल्नुहोस् यो रामसिंह ठकुरीले यसको धुन बनाएको भनेर धेरै कम्तीलाई याद छ त्यति बेला एउटा अर्को गीत थियो दिल्ली चलो अहिले पनि धुन त्यो बजिरहन्छ रेडियोतिर त्यो गीतका धुनकर्ता पनि रामसिंह ठकुरी थिए र रामसिंह ठकुरीले नै आजको भारतीय जुन चाहिँ राष्ट्रगान छ जनगण मन त्यो गीतको धुन भर्ने काम पनि रामसिंह ठकुरीले गरेका थिए तर उनले अर्को एउटा शब्दमा उनले धुन भरेका थिए शुभ सुख चैन वर्षे बर्खा भारत भाग्य विधाता भन्नेमा त्यो नि यही हो पछिबाट यो अलिकति लामो भयो अप्ठ्यारो भयो भनेर फेरि जनगण मन रविन्द्रनाथ ठाकुरले शब्द बनाएर धुन चाहिँ त्यही हो धुन त्यही हो सब सुख चाहिने कि वर्षे बर्खा भारत भाग्य विधाता कै त्यही धुन चाहिँ जनगण मनमा हालेको हो र जसले राष्ट्र धुन दियो आज तपाईँहरू क्विजमा हेर्नुहोस् कहीँ रामसिंह ठकुरी कुरा हुँदैन भारतको राष्ट्रिय धुनको कसैले कुरै गर्दैन कुरा गर्नु हुँदैन गोर्खाको बासभूमिको कुरै गर्नु हुँदैन गोर्खाले खालि गोली मात्रै खानुपर्छ यस्तो खालको मनोवृत्ति छ भारतमा जहिले भारतलाई दुःख पर्छ भारतको सिमानामा तलमाथि हुन्छ त्यति बेला गोर्खाको रगत चाहिन्छ तर गोर्खाले आफ्नो हक माग्नु हुँदैन अधिकार माग्नु हुँदैन उसलाई गोली ठोकिन्छ यो कुरा कसैले पनि भन्दैन सबैले भुत पचाउँछन् दो बाटोमा फ्याँकेको एउटा मरेको पशुको सिनु जस्तो यताबाट कुकुर आउँछ सुँगेर जान्छ उताबाट अर्को कुकुर आउँछ सुँगेर जान्छ अलिकति चुड्छ अलिकति लान्छ त्यस्तो खालको अवस्थामा हामीलाई पारिएको छ र अब यो विकटको घडी अहिले हामी समक्ष छ हामी आफ्नो बासभूमि हामी बासपसललाई आफ्नो घडेरी आफ्नो अनुहार आफ्नो आफू फुल्ने फुलबारी खोज्दैछौँ त्यस्तो स्थितिमा यो विकटको घडीलाई कसरी अगाडि बढाएर लाने हो हामी सानो खोलामा पौडी खेल्ने मान्छे आज ठुलो नदीमा पौडी खेल्नु पर्दैछ यसमा ठुल्ठुला गोलीहरू छन् र कसरी पारित गर्नुपर्ने हो हामी सबैले सोच्नु दिइरहेको छ यहाँ हाम्रो मुनिस भाइले मलाई कविता सम्बन्धी भन्नुभएको थियो म छोटोमा भन्छु अब भारतको हिन्दी कविता नेपालको नेपाली कविता इतिहासको कुरा गर्दाखेरि जहिले पनि राजाको वन्दना ईश्वरको वन्दना इत्यादिबाट हाम्रो कविताहरू उठेको छ तर भारतको परिवेश बेग्लै छ भारतको कविता कसरी सुरु भयो भन्दाखेरि मणिपुरको लडाईँको सवाई सबैबाट सुरु भयो हाम्रो लडाईँको सवाई हुन त त्यसभन्दा अगाडि मोतीराम भट्ट पनि भारतमै बसेर लेखेका हुन् भानुभक्तले पनि भारतमै बसेर भानुभक्तको नाम पनि भारतमै छापिएको पहिला बनारस नै पढ्न नआएको भए भानुभक्त पनि भानुभक्त हुने थिएनन् त्यो पक्का हो तर त्यसलाई अलिकति सानो योगदानको रूपमा हेऱ्यौँ भने पनि मणिपुरका लडाईँको सवाई अब्बर पहाडको सवाई धनवीर भण्डारीको त्यसपछि यस्ता सवाईहरूको ठुलो एउटा धार आयो नेपाली कवितामा हाम्रो कविता यसरी सुरु भयो किनभने हामीले स्तुति गर्नलाई हाम्रो राजा थिएन भारतको राजा त उहाँ ब्रिटेनमा लन्डनमा बस्थ्यो त्यो हामीले देख्दैन पनि थियौँ चिन्दैन पनि थियौँ कसले गर्थ्यो त्यति बेला र यसरी हाम्रो कविताको सुरुवात लडाईँको सवाई त्यसपछि गेन्दिल दासले त्यो उनको के अरे निर्गुण भक्ति टुक्ना भजन झ्याउले भजन गरेर उनले कविताहरू लेखे दार्जिलिङमा बसेर उनको कर्मक्षेत्र सिक्किम रह्यो अनि दार्जिलिङमा 1960कै दशकदेखि हाम्रो जातीय चेतनाको चहलपहल सुरु भएको हो र मैले दार्जिलिङको कुरा गर्दाखेरि तपाईँहरूले के कस्तो ठान्नुहुन्छ तर एउटा कुरा म भन्न चाहन्छु के भनेदेखि भारतमा हामी 1.5 करोड गोर्खा छौँ भन्छौँ चाहे 1 करोड हौ चाहे 1.5 करोड हौ तर हाम्रो देखाउने अनुहार त दार्जिलिङ नै हो हाम्रो अनुहार हाम्रो फेस भारतमा हामीलाई चिन्ने अनुहार भनेको दार्जिलिङ डुवर्स नै हो जो सँगै एउटै युनिट हो दार्जिलिङ डुवर्स सँगै छ र आज त्यही दार्जिलिङलाई नै हामीले यो ठाउँमा हाम्रो घर हो यो ठाउँमा हामी बस्छौँ भनेर भनिमाग्दैछौँ भन्दैछौँ र त्यसका वरिपरि नै हाम्रा कविताहरू धेरै रोमलिएका छन् वास्तवमा गोर्खा मात्रै यस्तो जाति हो जो कहिले कम्युनल छैन
जो कहिले सम्प्रदायवादी छैन साम्प्रदायिक छैन तर हामीलाई साम्प्रदायिक बनाइदै छ हामीलाई आफ्नो परिचय यसरी बाणी हिँड्नु दि हिँड्नु मैले यस्तो गरेँ मैले त्यस्तो गरेँ भारतका लागि यो योगदान गरे दुर्गा मल्ल फाँसी चढाए यो सब भनिरहनु अर्कोले चिनेर तिमीले यसो गर्यो भन्छ कि भनेर हामीले वर्षौँ पर्थ्यौ कसैले भनेन तिमीहरू यस्तो भनिनु लागेको छैन भन्ने खालको मनोभाव उनीहरूको जो शक्तिमा सत्तामा छन् उनीहरूको त्यस्तो मनोभाव देखियो र आज हामीलाई कर लागेको छ हामीले के गरेको छौँ यो देशको लागि लाज पनि लाग्छ हामीले आफ्नै कुरा गर्नु पर्दा तर पनि हामीलाई भन्न कर लागेको छ र हाम्रा कविताहरू यो जातदेखि जातिवाददेखि बाहिर निस्केर जब हामी लेख्न खोज्छौँ हामीमाथि त्यस्तै आघात आइपर्छ फेरि फर्केर हामी जातिकै तरङ्गहरूमा तरङ्गित हुन्छौँ कवितामा एउटा के हुन्छ भनेदेखि आपद धर्म भन्ने हुन्छ आपद धर्म भनेको चाहिँ अब धर्म त सबैले गर्छन् तर जस्तै योगी जस्तै सन्यासी मान्छे छ भने पनि उसको शरीरमा उसको अस्तित्वमै जब खतरा पर्छ उसले योगी सुलभ अथवा साधु जस्तो नभएर एउटा सामान्य मान्छे जस्तो आत्मरक्षा गर्नुपर्छ हामी पनि जस्तै ठुलो दिलका मान्छे त थियौँ तर अहिले हामीले बास खोज्दै जान हाम्रो अस्तित्व रक्षा गर्ने हुँदा हामीले यस्तो सानसानो कुराहरू भन्नुपर्दैछ देशको अगाडि र कविता सम्बन्धी जाति सम्बन्धी म लामो केही भन्न चाहदिनँ यसमा भन्न थाल्यो भने घन्टौँ जान्छ र मलाई कविता पनि भन्नु भन्ने कुरा छ र म कविता पढ्छु सुब्बाजीले तिनवटा पढ्नु भयो त्यो अब त्यसको लागि त्यसले गर्दा मलाई सजिलो भयो म पनि तिनैवटा पढ्छु यो कविता छ अहिलेकै सन्दर्भमा हामीलाई अहिले के छ भन्दाखेरि बङ्गालले त हाम्रो भाषा नै जिब्रै थुतेर अब सुब्बाजीले अहिले कविता पढ्नु भयो जिब्रै थुत्ने हाम्रो पढ्ने ओछ्याउने हाम्रो घर घरनेरी सबै मास्ने खालको उनीहरूको कुचाल हामीले चाल पायौँ तर हामीले एउटा आशा थियो एउटा आशा अहिले पनि छ कता कता दिल्ली त छ हाम्रो लागि भन्ने त्यसै सन्दर्भमा एउटा मेरो यो कविता छ दिल्ली अनि म जति जति म दिल्लीतिर लाग्छु उति उति दिल्ली पर सरिदिन्छ अरू सबै पुगेको दिल्ली म किन कहिले पुग्न सक्दिनँ म दिल्लीलाई देख्छु दिल्लीले मलाई देख्दैन म दिल्लीलाई चिन्छु दिल्लीले मलाई चिन्दैन दिल्लीले मेरो छातीको नाप चिन्छ मेरो रगत चिन्छ मेरो एकजो तिखा आँखा चिन्छ मेरो पाखुरा चिन्छ मलाई चिन्दैन तर त्यसको अर्थ म छुइनँ भन्ने पनि कदापि होइन म छु यही दुनियाँकै सामान्य दिल्ली जाने बाटोमा भयङ्कर भयङ्कर चट्टानहरू छन् जङ्गल छ त्यहाँ आँधी बेरी चल्छ रुखहरू ढल्छन् पहाड झस्किन्छ म जस्तो लुगेरियाले बतासको एउटै झोक्काले उडाउन सक्छ म र दिल्ली बीच आ गरिरहेका गोहीहरू छन् म र दिल्ली बीच आ गरिरहेका गोहीहरू छन् लप्लपाइरहेका गोमन सर्पका भुँडा छन् दिल्लीमा वनपाले बस्छ गाउँमा चितुवा बस्छ दिल्लीमा संसद छ संसदमा कीर्तन छ कोरस छ त्यो कोरसमा ढोलकको चर्को स्वर मात्र सुनिन्छ त्यसले बिना यो मुर्चुङ्गालाई कप्पै मिल्छ दिल्ली र मबीच अजङ्गको पर्खाल छ त्यसलाई शक्तिशाली सेटेलाइटले पनि देख्न सक्दैन तर पनि म भनिरहेछु दिल्ली अनि फेरि दिल्ली दिल्लीमै छ दिल्ली जसले कुनै मुसा मार्दैन दिल्लीमै छ बिल्ली जसले कुनै मुसा मार्दैन त्यो बिल्ली कहिले म्याउ गर्ला र मुसाहरू भाग्ला पर्खिरहेको छ मेरो लागि दिल्ली एउटा कालो भित्ता हो मेरो लागि दिल्ली एउटा कालो भित्ता हो त्यो भित्ता फुटाएर कहिले प्रकट होला नृसिंह भगवान त्यो भित्ता फुटाएर कहिले प्रकट होला नृसिंह भगवान र मार्ला हिरण्यकशिपुलाई म प्रह्लाद जपिरहेछु एकोरो दिल्ली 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 अर्को कविता छ
गाउँ गाउँ सहर सहर यी कुटिल देवताहरू मलाई चिन्दैनन्, जति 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 सोध्छु खोइ मेरो घर, प्रश्नहरू झरान झरुम झर्छन् भुइँभरि उनीहरूको ढुङ्गे छातीमा ठोकिएर। म पुलिसको बुटमुनि उम्रिएको दुबो हुँ, म पुलिसको बुटमुनि उम्रिएको दुबो हुँ। म त उम्रिरहन्छु जतासुकै जहिले सुकै, तराईमा पहाडमा अप्ठ्यारोमा सक्छु। मैले पट्टुभित्र आरडिएस लुकाउन सिकिन, मैले पट्टुभित्र आरडिएस लुकाउन सिकिन, यसैलाई तिमीले मेरो कमजोरी ठान्यौ। फिदाइन बन्न सकिन, फिदाइन बन्न सिकिन, दोष यही भयो मेरो। देवताहरूले मेरो पैतालोको धुलोमा शङ्का छ, उनीहरूलाई मेरो रगतको रातोपनमा शङ्का छ। म रिसाउन पाउँदिन, देवताहरूको अहममा चोट लाग्छ। मैले हाँस्नु हुँदैन, देवताहरूको अनुहारमा बादल लाग्छ। मलाई तीरले रोप्दा मैले अय्या भन्नु हुँदैन, देवताहरूको अमन चाहिँ थलबलिन्छ। मैले देवी थानमा दियो बाल्नु हुँदैन, मैले मेरो कोठेबारीमा फापर फुलाउनु हुँदैन, मैले मेरो फुलबारीमा सयपत्री फुलाउनु हुँदैन, देवताहरूको निद्रा खप खजबिन्छ। माथि कञ्चनजङ्घाको छानु, तल बालासनको आँगन, पहाडै पहाडको हाम्रो संयुक्त परिवार। आज कालो छाया डुल्दैछ चिउरी अमारो सखुवा वनमा, आज चियाको मुनाले सोध्दैछ मलाई तिम्रो धैर्य खै कति चुसा, आज चियाको मुनाले सोध्दैछ मलाई तिम्रो धैर्य खै कति चुसा, तिम्रो युवाको पूजाले खै कुन देउता खुसी भयो। उत्तर खोज्दै हिँड्दैछ म गाउँ गाउँ सहर सहर। एउटा कविता, यो कविता उनीहरूलाई, हामीले छरेका थियौं शब्दहरू, अहो अब त लहलह बाली बनिसकेछ, हाम्रो सपनाको पहाड विपनाको कञ्चनजङ्घा बनिसकेछ। काका कोल झैं अकाश अकाश कावा खाइसकेपछि अब बास बस्न हरियो हाँगा खोज्न लागेका छौ। हामी थियौं संज्ञा क्रिया अव्ययहरू, बल्ल अब सार्थक वाक्य बन्न लागेका छौ। हाम्रो छाती 1955 पहिलोपल्ट दार्जिलिङमा फाइरिङ भएको थियो 1955, हाम्रो छाती 1955 1986 2013 2017 तातो बुलेटले लेखेको दस्तावेज हो। हाम्रो तातो रगतले अभिषेक गरेर पहाड र तराई पवित्र बनेको छ। तिमीहरू सोच्ने गर्थ्यौ गन्तव्य जति सबै तिमीहरूको, बाटो मात्र हाम्रो, किताबको पन्नाहरू सबै तिमीहरूको, गाथा मात्र हाम्रो, करण हाम्रो, त्यसमाथि कुदेको राजमार्ग तिमीहरूको, पानीको लहर तिमीहरूको, बगर जति हाम्रो। यी बोलेको सुन अब हाम्रो रगत, हाम्रो आँखामा हेर उन्मुक्तिको मजुरको छमछमी नाच, हेर कञ्चनजङ्घाले आशीर्वादको हात उठाएको, दाजुले भाइलाई भाइले दाजुलाई अँगालोमा बाँधेको हेर। तिमीहरू हेर्दै जाऊ, मेरो पैतालामा गन्तव्य आउँछ कि आउँदैन, यो विशाल फुलबारीमा म फुलेको हुन्छु कि हुँदिन, मेरो शिरमाथि एउटा ओत हुन्छ कि हुँदैन, टिस्टाको राग रागिनी तिम्रो कानसम्म पुग्छ कि पुग्दैन। त्यो दिन टाढा छैन जब हरेक दिन चियाको स्वरूपसँगै तिमीहरूलाई हाम्रो याद आउनेछ, हरेक सूर्योदयमा टाइगर हिलले तिमीहरूलाई जिस्क्याउनेछ। तिमी हेर्दै जाऊ, तिमीहरू र हाम्रो यो अन्तिम भेटघाट हुनेछ। धन्यवाद। अरू त नपढौँ होला, हस्। म एउटा सानो छोटो कविता छ, यो चाहिँ सुनौ सुनौ जस्तो लाग्यो। एउटा के भनेदेखि, हाम्रो जुन चाहिँ एउटा यो सङ्घर्ष छ, त्यो सङ्घर्षमा घरिघरि प्रश्न चिन्ह आउँछ, हाम्रो नेता को हो, हाम्रो एउटा अनुहार, हाम्रो नेतृत्व, कहिलेकाहीँ कता कता फितलोपन पनि देखिन्छ, कता कता भङ्गालिएको जस्तो पनि लाग्छ, अनि हाम्रोमा किन कोही एउटा सुयोग्य नेता कहिले किन जन्मिन सकेन भन्ने पनि लाग्छ। र यसै सन्दर्भमा यो कविता लेखेको हुँ। खोइ गर्वै रहँदैन सधैँ उल्टिन्छ, बाँझिने पो हो कि यो बस्ती,
कामले नै काम गर्न छोडेपछि कामको कुरा हुने कुरै भएन र त थारा गाई र समलिङ्गी गोरुहरू पाल्दा पाल्दा हैरान भएर गोठालाहरू परदेश जान सके माइल माइलसम्म देखिँदैन कुनै सिक्लो झ्याम्बो रुख घाम जस्तो मुख मुक्तिको लागि छटपटीको गुनगुन मात्र सुनिन्छ यस प्रेत लोकमा अनि खेतैको बाँझो भइसक्यो भनेको कसले रोप्ने हो अन्न बाली बाटो बाटै नचिनिने भइसक्यो कसले चिन्ने हो थाप थलो खै कतै देखिँदैन तरिलो काँध कसले बोक्ने हो काँधी काठ डाँडाको ध्वजा मात्रै भएर फरफर फरफर कहिलेसम्म हल्लिनु आफैले बोलेको आफैतिर फर्केर आएको कहिलेसम्म सुनिरहनु यस्तोमा मेरो कविता पढेर तिमी कतै गर्भवती भइहाल्यो भने नतुवाउनु है नतुवाउनु डाक्टर राजेन्द्र भण्डारी उहाँको नाम हामीले उहाँको कविताबाट नै बुझिसक्यौँ र उहाँको भाषा कवितामाथिको बहुमूल्य वचन अनि कविता वाचनको निम्ति हार्दिक कृतज्ञता प्रकट गर्दै अब हामी यो पहिलो सत्रको कार्यक्रमको प्राय अन्ततिर आइसकेका छौँ र यहाँ विशेष रूपले माझमा बोडोल्यान्ड टेरिटोरियल काउन्सिलका प्रतिनिधि नन्दलाल मङ्गर उहाँले मञ्चमा आसीन व्यक्तित्वगणलाई सदा खदा प्रदान गरेर सम्मान जनाउन चाहनुहुन्छ र म आरो